यो चाहिँ जस्ट टर्मिनोलोजीहरु यो चाहिँ के हो भनेर पहिला व्हाट इज डाटाबेस डाटाबेस सिस्टम डाटाबेस म्यानेजमेन्ट सिस्टम त्यसपछि अर्को वर्ड पनि यसमा रिलेशनल डाटाबेस म्यानेजमेन्ट सिस्टम यो भनेको इन्ट्रोडक्सन त्यसपछि आर्किटेक्चर डाटाबेस सिस्टम आर्किटेक्चर डाटाबेस एप्लिकेसनहरु अनि वेयरहाउस डाटा माइनिङ अनि बिग डाटा यिनीहरुको चाहिँ डेफिनिसनहरु के हो भनेर यो च्याप्टरमा पढ्नु पर्ने सो let's start with the database लाई चाहिँ फंडामेंटल अफ डाटा यो तपाईले पढ्नु भयो भने यसको ब्याकग्राउन्ड के भन्छ डाटाबेस को म जस्ट ब्याकग्राउन्ड भन्छु है सबैलाई थाहा पनि होला के छ कि यो टेक्नोलोजी कम्प्युटर टेक्नोलोजी भनौं या डाटाबेस को एप्लिकेसनहरु या डाटाबेस टेक्नोलोजीहरु बन्नु भन्दा अगाडि पनि each and every organization was maintaining their information in hard copy भनौं न फाइल्स एन्ड फोल्डरहरुमा कुनै न कुनै वेमा चाहिँ राख्ने गर्थ्यो भनेको जुन चाहिँ फाइल्स एन्ड फोल्डरमा इच एन्ड एभ्री अर्गनाइजेसनले डाटा जुन पहिला ट्रेडिसनल भनेको फाइल्स एन्ड फोल्डरमा राख्ने गरिन्थ्यो त्यही कुरालाई चाहिँ हामीले कम्प्युटरमा कसरी मेन्टेन गर्ने या कम्प्युटरमा कसरी राख्ने दैट्स द रियली पर्पस अफ डाटाबेस भनेको इच एन्ड एभ्री अर्गनाइजेसन आफ्नो रिक्वायर्ड डाटाहरु कम्प्युटरमा राख्छ कम्प्युटरमा राखिसकेपछि त्यो डाटालाई चाहिएको बेला एक्सेस गर्ने या इन्फर्मेसन एक्सट्र्याक्ट गर्ने काम सो दैट इज द मेन पर्पस अफ डाटाबेस खासो सो इच अर्गनाइजेसन मेन्टेन देयर ओन डाटा और कलेक्सन अफ डाटा इज कल्ड डाटाबेस कारण यो जस्ट यो एउटा ब्याकग्राउन्ड हो त्यति फरक यो सबै पढेपछि बुझिन्छ हैन त्यसमा दुईटा एप्रोच यसमा एउटा के भन्छ कहिलेकाहीँ चाहिँ क्वेशन सोधिदिन सक्छ मीन्स ट्रेडिसनल फाइल बेस्ड एप्रोच र डाटाबेस एप्रोचमा चाहिँ के फरक छ त कसैले भन्न सक्छ डाटाबेस एप्रोच र ट्रेडिसनल फाइल बेस्ड एप्रोचमा चाहिँ आखिर डाटा कम्प्युटरमा मेन्टेन गरिन्थ्यो दुईटा मेथडले एउटा चाहिँ डाटाबेस एप्रोच अर्को चाहिँ ट्रेडिसनल फाइल बेस्ड एप्रोच यो दुईटामा अलिकति तपाईहरुले बुझेको कुरा कसैले के भन्नुस् त के फरक छ ट्रेडिसनल फाइल बेस्ड र डाटाबेस सत्य ट्रेडिसनल भन्ने त पुरा पहिला त्यो कपीहरुमा लेख्थ्यो नि ढड्डाहरुमा लेख्ने त्यो टाइपको हो सर नै यो दुईटै कुरा गरियो कम्प्युटर बेस्डमै कम्प्युटरमै राख्ने हो तर कम्प्युटरमा राख्नलाई चाहिँ सुरुमा चाहिँ ट्रेडिसनल फाइल बेस्ड एप्रोचमा राखिन्थ्यो अनि त्यसको चाहिँ इम्प्रुभ भर्सन भनेको डाटाबेस एप्रोच हो है सो बोथ आर कम्प्युटर बेस्ड रेकर्ड किपिङ सिस्टम हो त्यो यति भनिसकेपछि अरु मोर कसैले अब भन्न सक्नुहुन्छ दुईटामा के फरक छ नो ल ठीक छ म त्यो डेटाबेस अप्रोचमा डेटाबाट त्यो सब एउटै फाइल भित्र हुन्छ नि त अनि युजफुल इन्फर्मेसनहरु निकाल्न एनालाइज गर्न सजिलो हुन्छ होला त्यो अहिले तपाईले भनेको चाहिँ डाटाबेसको एप्रोचमा जस्तो सर त ट्रेडिसनलमा एसक्यूएलहरु नि युज हुँदैन थियो सर हुँदैन हो तर कसरी मेन्टेन गरे त्यो पहिला हेर्नुस् न हरेक अर्गनाइजेसनले अहिले पनि पहिला के भने अहिले पनि चाहिँ धेरै अर्गनाइजेसनले के गर्छ डिफरेन्ट किसिमको अब इन्फर्मेसन भनेको डिफरेन्ट टाइप हुन्छ एउटा वर्डमा हुन्छ अर्को एक्सेलमा हुन सक्छ अर्को चाहिँ फोटोहरु मेन्टेन गर्ने हुन सक्छ अनि डिफरेन्ट एप्लिकेसनहरु युज गर्ने के सर्टेन फाइल चाहिँ एक्सेलमा राख्ने सर्टेन फाइल वर्डमा राख्ने सर्टेन चाहिँ मेबी पावर पोइन्टमा राख्ने मिस राख्न चाहिँ कम्प्युटरमै राखिन्थ्यो तर चाहिँ के गर्थ्यो त डिफरेन्ट एप्लिकेसन युज गरेर अनि धेरै फाइलहरु बनाउँथ्यो के त्यो चाहिँ ट्रेडिसनल एप्रोच हो या नर्मली एक्सेलमै भनौं न सिम्पल लागि चाहिँ अकाउन्टको चाहिँ डाटाबेस मेन्टेन गर्नु पर्यो भने माइक्रोसफ्ट एक्सेल युज गर्थ्यो कहिलेकाहीँ माइक्रोसफ्ट एक्सेलमा एउटै फाइल भित्र पनि डिफरेन्ट सिटमा मेन्टेन गरिन्थ्यो तर त्यो भनेको क्याल्कुलेसन पार्ट तर कुनै चाहिँ चिठीहरु मेन्टेन गर्नु पर्यो भने त्यो मेन्टेन चाहिँ फेरि वर्डमा गरिन्थ्यो सो दैट्स कल्ड ट्रेडिसनल फाइल एप्रोच सुरुमा चाहिँ यो एप्रोचबाट चाहिँ मेन्टेन हुन्थ्यो
है। अब त्यसलाई चाहिँ इन्टिग्रेटेड, अहिले एकजनाले भन्नुभयो नि कि सबै कुरा चाहिँ एउटैमा मेन्टेन हुन्छ है। इन्टिग्रेटेड एप्रोच भनेको त्यो डाटाबेस एप्रोच हो। ओके, सो त्यो दुईटामा चाहिँ फरक के हो। अब कम्पोनेन्ट अफ डाटाबेस सिस्टम के हो, त्यसपछि यिनीहरू थाहा छ। तपाईले कसैले भन्न सक्नुहुन्छ मैले पढ्न त एकचोटि पढाइसकेको हो, अब कतिजनाले यो नोट्स पढेपछि ठ्याक्कै बुझ्छ है, तर म जस्ट एउटा हिट मात्रै गर्छु कि पछि सम्झिनलाई सजिलो होस्। कम्पोनेन्ट्स अफ डाटाबेस सिस्टममा के हुन सक्छ? व्हाट इज द कम्पोनेन्ट? युजर, हार्डवेयर, सफ्टवेयर, डाटा। एक्ज्याक्टली, स्योर, त्यही कम्पोनेन्ट्स अफ डाटा भनेको डाटाबेस सिस्टमभित्र चाहिँ कम्पोनेन्ट्सहरू। डाटा मोडेल पनि थाहा होला। व्हाट इज डाटा मोडेल? यो खर हेरेपछि एकचोटि यसो स्लाइड देखाएपछि तपाईँलाई चाहिँ धेरै कुरा म सोध्छु भने थाहा हुन्छ। अब यहाँ चाहिँ सुरुमा डिफिनिसन अफ डाटाबेस भन्यो होइन। डाटाबेस इज ए रिपोजिटरी और कलेक्सन अफ लॉजिकल रिलेटेड सिमिलर डाटा. Database stores similar kind of data that is organized in a manner that the information can be delivered from it, modified, data added, deleted, and used when needed. भनेको एउटा रिपोजिटरी डाटाबेस भनेको यसमा चाहिँ डाटाबेस भन्ने बित्तिकै सफ्टवेयरको कुराहरू अलिकति कम गरेन। जस्ट रिपोजिटरी भनेको डाटा कसरी मेन्टेन गर्ने है। अनि डाटाबेस डिफाइन एज ए कलेक्सन रिपोजिटरी अफ डाटा ह्याभिङ एन अर्गनाइज स्ट्रक्चर फर ए स्पेसिफिक पर्पस। फर ए स्पेसिफिक पर्पस भनेको अफकोर्स कहिलेकाहीँ चाहिँ स्टोर म्यानेजमेन्टको लागि हुन्छ, कहिलेकाहीँ एकाउन्ट म्यानेजमेन्ट भनेको, कहिलेकाहीँ चाहिँ इम्प्लोइ म्यानेजमेन्ट, पर्सनल म्यानेजमेन्ट। सो पर्पस फरक हुनसक्छ डाटाबेसको लागि। त्यो यो चाहिँ मलाई लाग्छ त्यति गाह्रो तपाईँले यसो पढ्नुभयो भने व्हाट इज द डिफिनिसन अफ डाटाबेस भनेको चाहिँ डिफाइन गर्यो, पढ्नुहोस्। अनि हामीले यो एप्रोच फाइल ओरिएन्टेड एप्रोच र डाटाबेस एप्रोच जुन मैले अहिले तपाईँहरूलाई भने नि, डाटा वाज स्टोर्ड इन फाइल्स एन्ड सम अर्गनाइजेसन्स अल्सो स्टोरिङ नाउ। के भन्छ, यो फाइल्समा चाहिँ स्टोर गर्थ्यो, अहिले पनि स्टोर गर्छ। जस्तो इक्जाम्पल मैले भने फर एन एप्लिकेसन मल्टिपल फाइल्स आर रिक्वायर्ड टु बी क्रिएटेड, इच फाइल्स स्टोर एन्ड मेन्टेन इट्स ओन रिलेटेड डाटा। भनेको यो ट्रेडिसनल वेमा के हुन्थ्यो त मल्टिपल फाइल्सहरू हुन्थ्यो, त्यो मल्टिपल फाइलको फाइल फर्मेट पनि फरक फरक हुन्थ्यो हैन। सो द्याट्स द कल फाइल ओरिएन्टेड एप्रोच भन्थ्यो। यो पहिला चाहिँ फाइल ओरिएन्टेड एप्रोच हुन्थ्यो, त्यसपछि यसलाई चाहिँ लगेर डाटाबेस एप्रोचमा चाहिँ इन्टिग्रेटेड वेमा चाहिँ मेन्टेन गर्यो है। त्यही कुराहरू चाहिँ यहाँ यो रिपिट भएको छ, तपाईले पढ्नुहुन्छ। अब चाहिँ फाइल ओरिएन्टेड एप्रोच यो दुईटामा चाहिँ डिफरेन्स के छ त, के फरक छ त भन्न खोजेको, या त यसलाई एडभान्टेज अफ डाटाबेस एप्रोच ओभर फाइल ओरिएन्टेड एप्रोच। डाटाबेस चाहिँ एप्रोचमा चाहिँ फाइल मेन्टेन गर्यो भने व्हाट आर द एडभान्टेज भनेको के छ त। सुरुमा के भन्छ, डाटा रिडन्डेन्सी। डाटा रिडन्डेन्सी चाहिँ फाइल ओरिएन्टेड एप्रोचमा हुन्थ्यो, जुन चाहिँ डाटाबेस एप्रोचमा चाहिँ रिडन्डेन्ट भ्यालु हुँदैन, त्यो सेन्समा भनेको है। इन्कन्सिस्टेन्सी के हुन्छ, फाइल ओरिएन्टेड एप्रोचमा चाहिँ डिफ्रेन्ट फाइलमा चाहिँ सपोज नेमहरू मेन्टेन गर्यो भने त्यो कन्सिस्टेन्सी हुँदैन। एउटामा एक किसिमको डाटा हुन्छ, अर्को फाइलमा गर्यो भने अर्को किसिमको डाटा हुन्छ। मिन्स द्याट द इन्कन्सिस्टेन्सी या रङ डाटा पनि हुन सक्छ। एउटामा एक किसिमको डाटा, अर्को फाइलमा चाहिँ त्यही इन्फर्मेसन डिफ्रेन्ट हुन सक्छ। द्याट इज कल्ड इन्कन्सिस्टेन्सी। रिडन्डेन्ट भनेको एउटै भ्यालु धेरै ठाउँमा हुनु है। अनि फाइल ओरिएन्टेड एप्रोचमा जुन मैले सुरुमै भने के हुन्छ त, डिफ्रेन्ट फाइल फर्मेट चाहियो। एक्सेलमा हो भने त एक्सेलको फर्मेटमा, वर्डमा हो भने वर्ड फर्मेटमा, अब इमेज फाइल हो भने डिफ्रेन्ट फर्मेटमा, किनभने डिफ्रेन्ट फाइलमा मेन्टेन गरिन्छ हैन। कन्स्टेन्ट डिफिकल्ट टु एप्लाई के भन्छ, डाटाबेसमा हामी प्र्याक्टिकलमा पनि हेर्यौँ हैन। प्र्याक्टिकल क्लासमा गर्दाखेरि गर्यो कि गरेन आई डोन्ट नो, तर के हुन्छ, तपाईले
डाटाबेस एप्रोचमा चाहिँ धेरै कन्स्टेन्टहरू राख्न सकिन्छ। जस्तो डिस्ट्रिक्टहरू टाइप गर्नु पर्यो भने हामी कहाँ जति डिस्ट्रिक्ट छ 75 डिस्ट्रिक्ट त्यो आफै लिस्टिङ गर्छ, त्यसबाट मात्रै सेलेक्ट गर्ने, त्यो भन्दा चाहिँ बढी टाइप गर्न दिँदैन। या स्टुडेन्टकै रोल नम्बर चाहिँ छ, स्टुडेन्टको रोल नम्बरहरू मलाई सपोज 1 to 108 सम्म मात्रै स्टुडेन्ट रोल नम्बर छ, त्यो भन्दा बढी मैले 109 चाहिँ एड गर्न खोजे भने उले चाहिँ दिँदैन, कन्स्टेन्ट त्यसलाई भन्छ। जुन कुरा चाहिँ फाइल ओरिएन्टेड एप्रोचमा राख्नलाई गाह्रो हुन्छ, तर त्यही कुराहरू चाहिँ डाटाबेसमा सजिलो हुन्छ कन्स्टेन्ट मेन्टेन गर्नलाई। अनि कन्कुरेन्सी लिड टु इन्कन्सिस्टेन्सी एन्ड सेक्युरिटी प्रब्लम्स के हुन्छ, फाइल ओरिएन्टेड एप्रोचमा चाहिँ कन्कुरेन्सी मेन्टेन गर्न गाह्रो हुन्छ। जस्तो एकजनाले वर्ड फाइल ओपन गरेको छ भने अरूले चाहिँ त्यही वर्ड फाइलमा काम गर्न खोज्यो भने काम गर्न सकिँदैन, रिड ओन्ली मोडमा जान्छ। तर डाटाबेस एप्रोचमा चाहिँ के हुन्छ त, कन्कुरेन्टली मेनी युजर्स क्यान वर्क है। सो दिस इज द एडभान्टेज अफ डाटाबेस एप्रोच ओभर फाइल ओरिएन्टेड एप्रोचको कुरा गर्यो हैन। जुन माथिको अब यसलाई चाहिँ डिमेरिटहरू थियो, फाइल ओरिएन्टेड एप्रोचमा भएको डिमेरिट्सहरू, त्यो कुराहरू चाहिँ हामीले डाटाबेसमा चाहिँ इजिली मेन्टेन गर्न सक्छौँ। त्यसकारण चाहिँ व्हाट आर द डिफरेन्स, फाइल ओरिएन्टेड एप्रोच र डाटाबेस एप्रोचमा चाहिँ के फरक छ त, यो चाहिँ सोध्न सक्छ, त्यो एकचोटि हेर्नुहोस् है त। ओके, अब त्यही कुरा त्यही हिसाबले जुन माथिकै कुरा गर्यो नि, अब चाहिँ डाटाबेस एप्रोचमा चाहिँ के क्यारेक्टरिस्टिक्स छ त, कहिलेकाहीँ यसलाई क्यारेक्टरिस्टिक्स पनि भन्न सकिन्छ, कहिलेकाहीँ चाहिँ यसको एडभान्टेज पनि भन्न सकिन्छ। भनेको त्यही कुरा आयो, डाटा रिडन्डेन्सी इज मिनिमाइज्ड। डाटा रिडन्डेन्सी चाहिँ डाटाबेस एप्रोचमा सुनिरहेको छ कि म मात्रै बोलिरहेको छु? सुनिरहेको छु सर, सुनिरहेको छ है, गाह्रो सुन्दैछौँ। खालि म लिङ्क गर्दैछु है, तपाईँले यो नोट्स पढ्नुभयो भने थाहा हुन्छ। सो कहिलेकाहीँ व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ डाटाबेस एप्रोच भन्नु और व्हाट आर द एडभान्टेज अफ डाटाबेस एप्रोच चाहिँ के हो त, यही कुरा हो खास गुमाएर। के हो त, डाटा रिडन्डेन्सी भनेको, रिडन्डेन्सी भनेको एउटै इन्फर्मेसन धेरै ठाउँमा हुँदैन, एक ठाउँमा मात्रै हुन्छ। एक ठाउँमा मात्रै भयो भने जे डाटा छ त्यो सबैले त्यहाँबाट एक्सट्र्याक्ट गर्यो भने सिमिलर किसिमको डाटा एक्सट्र्याक्ट हुन्छ। इन्कन्सिस्टेन्सी हुँदैन, किनभने एउटा डाटा या नेम एक ठाउँमा मात्रै मेन्टेन छ भने इन्कन्सिस्टेन्सी हुने चान्स हुँदैन हैन। नभ यदि दुईटा फाइलमा चाहिँ सपोज स्टुडेन्टहरूको नाउँ मेन्टेन गर्यो भने एकचोटि टाइप गर्दाखेरि नेममा स्पेलिङ एउटा हुन्छ, अर्कोमा टाइप गर्यो भने नेमको स्पेलिङ अर्को हुन सक्छ। त्यसकारण चाहिँ इन्कन्सिस्टेन्सी हुँदैन डाटाबेस एप्रोचमा। डाटा इज सेयर्ड, जुन हामीले माथि कुरा गर्यो, डाटाबेस एप्रोचमा के हुन्छ त, मल्टिपल युजर क्यान सेयर द सेम डाटा हैन। डाटा इन्डिपेन्डेन्स, अब यो अलिकति बुझाउन गाह्रो हुन्छ। मतलब इन्डिपेन्डेन्स भनेको डाटाबेस एप्रोच चाहिँ तीनवटा एप्रोच छ, फिजिकल, लोजिकल, त्यो इन्डिपेन्डेन्स खास भन्न खोजेको चाहिँ डाटा इन्डिपेन्डेन्स हुन्छ। मिन्स हामीले एक लेभलमा डाटा कुनै मोडिफाई गर्यो भने या केही चेन्ज गर्न खोज्यो भने अर्को लेभलमा हामीले चेन्ज गर्नु पर्दैन। यो यसरी यसलाई कि कम्प्युटरमा चाहिँ जुन हामीले डाटा लेख्छौँ त्यो हार्ड डिस्कमा लेख्दाखेरि फिजिकलको आफ्नै एक किसिमको लेख्छ, मिन्स ट्र्याक सेक्टरमा लेख्ने उसको आफ्नो स्टाइल हुन्छ। तर लोजिकली हामी डिजाइन गर्दाखेरि टेबलमा डिजाइन गर्छौँ, दुईटा अलग अलग हो। भन्न खोजेको यदि हामीले लोजिकल केही कुरा चेन्ज गर्यो भने या टेबल्सको फर्मेट केही चेन्ज गर्यो भने फिजिकलमा चाहिँ केही चेन्ज गर्नु पर्दैन। सो दुईटा इन्डिपेन्डेन्स छ, त्यो सेन्समा यो भन्न खोजेको। सायद मलाई लाग्छ पछि एउटा चाहिँ डाटा आर्किटेक्चरमा आउँछ यो डाटा इन्टेग्रिटी मेन्टेन है। अब इन्टेग्रिटी भनेको दिस क्यान बी मेन्टेन इन डाटाबेस एप्रोचमा चाहिँ। इन्टिग्रिटी एन्ड इन्कन्सिस्टेन्सी दुईटा अलमोस्ट अलिकति रिलेटेड वर्ड हो। सेक्युरिटी अफकोर्स एक ठाउँमा छ
अनि त्यसलाई मेन्टेन गर्न चाहिँ सजिलो हुन्छ। सेक्युरिटीहरू धेरै किसिमको सेक्युरिटीहरू हामी राख्न सक्छौँ। सुरुमा युजर नेम र पासवर्ड, त्यसपछि यो युजरलाई यो टेबल मात्रै एक्सेस गर्न दिने, यो युजरलाई यो टेबल एक्सेस गर्न दिने। सेक्युरिटी चाहिँ बढी चाहिँ हामीले डाटाबेस एप्रोचमा राख्छौँ रेदर है। त्यसपछि ब्याकअप एन्ड रिकभरी सपोर्ट चाहिँ सजिलो हुन्छ डाटाबेस एप्रोचमा। एउटा फाइल हुन्छ, जस्ट ब्याकअप गर्यो, फेरि रिकभर गर्नु पर्यो भने रिस्टोर गरिदियो, एभ्रिथिङ कम्स इन वान प्लेस। सो दिस इज इजी। स्ट्यान्डर्ड इन्फोर्स भनेको स्ट्यान्डर्ड मेन्टेन हुन्छ भनेको एकै ठाउँबाट सबैजनाले सेम इन्फर्मेसन हेर्ने भएकोले त्यो एउटा चाहिँ स्ट्यान्डर्ड मेन्टेन हुन्छ, त्यो सेन्समा भनेको हो। सबैले बुझ्ने कुरा एउटै हो। एप्लिकेसन डेभलपमेन्ट टाइम रिड्युस, यो डाटाबेस जुन टेक्नोलोजीले गर्दाखेरि के भयो त अलिकति यो एप्लिकेसन डाटाबेस एप्रोच चाहिँ छिटो डेभलप गर्न सकिन्छ। सो दिस रियली इज द क्यारेक्टरिस्टिक्स अफ डाटाबेस एप्रोच। अब यसको अलिकति डिटेलमा चाहिँ बुकबाट पढ्नु होला। इन्टेग्रिटी भनेको के हो मोर अलिकति लेख्ने, अनि स्ट्यान्डर्ड इन्फोर्स भनेको के सेन्समा भन्न खोजेको हो। हामीले डाटामा चाहिँ एउटा स्ट्यान्डर्ड इन्फोर्स गर्न सकिन्छ विच इज डिफिकल्ट इन फाइल बेस्ड एप्रोचमा। त्यसको चाहिँ अलिकति डिटेल पढ्नु होला। सो द्याट इज द क्यारेक्टरिस्टिक्स अफ डाटाबेस एप्रोच। अब जुन कुरा मैले माथि यहाँ भने नि त्यो कुरा अलिकति चाहिँ डिफिनिसनहरू यहाँ नोट्समा चाहिँ पढेपछि क्लियर हुन्छ। यो चाहिँ मैले त्यति एक्सप्लेन गर्नु पर्छ पर्दैन होला, त्यो भनेकै कुरालाई यसो हेर्नुस्। डाटा इन्डिपेन्डेन्स भनेको मैले इन्डिपेन्डेन्सको एक्सप्लेन गर्न खोजेँ नि। इट इज द सेपरेसन अफ डाटा डिस्क्रिप्सन metadata from the application program that use the data. Data description are stored in a central location called data dictionary. These properties allow organization data to change and evolve within limits without changing application program that process the data. भनेको एप्लिकेसन प्रोग्रामहरू माथिको लेभलमा केही चेन्ज गर्नु पर्यो भने तलको डाटाले हामीले केही पनि चेन्ज गर्नु पर्दैन। यो डाटा इन्डिपेन्डेन्स एउटा फिजिकल इन्डिपेन्डेन्स, लोजिकल इन्डिपेन्डेन्स, त्यो चाहिँ आर्किटेक्चरमा आउँछ। सायद त्यो चाहिँ तपाईहरुले डाटाबेसको कोर्समा अलिकति डिटेलमा हुन्छ हैन। डाटा इन्टेग्रिटी मेन्टेन, स्टोर डाटा इज चेन्ज फ्रिक्वेन्टली फर भेराइटी अफ रिजन्स सच एज एडिङ न्यू डाटा आइटम्स, changing the data formats. The integrity and consistency of data are protected using constraint on value that data items can have. जुन डाटा हामीले स्टोर गरेको हुन्छ त्यो यस्तो कन्स्टेन्टहरु मेन्टेन हुन्छ कि त्यो चाहिँ एउटा कन्सिस्टेन्सी मेन्टेन गर्छ भन्न खोजेको। इन्टेग्रिटी जस्तो स्टुडेन्टको चाहिँ मैले एउटा एक्जाम्पल भनेको थिएँ। टोटल स्टुडेन्ट 1 देखि 108 सम्म म्याक्सिमम हुने, तर कहिलेकाहीँ रोल नम्बर 109 भयो भने त त्यो त इन्टेग्रिटी भएन, त्यो हुनै नभएको कुरा कसरी भयो। That is also one type of integrity. Security improve, त्यही कुरा ब्याकअप, स्ट्यान्डर्ड इन्फोर्स अनि एप्लिकेसन डेभलपमेन्ट। यसको चाहिँ मैले कति लेख्नलाई नोट्स तपाईले पढ्नुस्, यो आई थिंक विल बी क्लियर है। सो दैट्स द characteristics of database. अब यो तीनवटा वर्ड कसैले भन्न सक्नुहुन्छ? यो त मैले पढाउन त पहिला पनि पढाएको, कति जनाले सम्झिनु भएको छ? व्हाट इज डाटा मोडेल्स, या डाटा मोडेल भन्दा मलाई स्कीमा र इन्स्टान्सेस कसैले भन्न सक्छ के फरक छ? भन्नुस् है, म मात्रै बोलेर हुँदैन, तपाईहरु जे बुझेको छ त्यो भन्दा हुन्छ। भन्नुस् त कसैले यो दुईटाको स्कीमा र इन्स्टान्सेसको बारेमा। व्हाट इज स्कीमा, व्हाट इज इन्स्टान्सेस? भन्नुस्। सबजना चुप लाग्यो।
सर त्यो पार्टिकुलर टाइम मोमेन्टमा स्टोर भएको डाटालाई चाहिँ इन्स्टान्सेस भन्छ हो एक्ज्याक्टली। अनि स्किमा भनेको सबजनाले मैले पढाइसकेको कुरा यसो भनेको के हुन्छ, जस्तो मैले स्टुडेन्टको चाहिँ इन्फर्मेसन मेन्टेन गर्ने एउटा टेबल बनाएको छु। सुरुमा के गर्छु त, टेबल मात्रै बनाउँछु, एउटा फर्म्याट, द्याट्स द प्लान। तर त्यसपछि के गर्छु, त्यो टेबलमा चाहिँ स्टुडेन्टको इन्फर्मेसनहरू राख्दै जान्छु। जुन इन्फर्मेसन राखिएको हुन्छ नि त्यो द्याट इज कल्ड इन्स्ट्यान्सेस। अब यसलाई चाहिँ म डायग्राममै अलिकति आई थिङ्क विल बी मोर क्लियर। स्किमा र इन्स्ट्यान्सेस भनेको यो टेबल हेर्नुहोस् है, यो स्लाइडमा हेर्नुहोस् त। मैले एउटा के गरेँ त, एउटा स्टुडेन्टको इन्फर्मेसन राख्ने भनेर यस्तो टेबल बनाएँ। दिस टेबल इज ब्ल्याङ्क हो नि। सो यो ब्ल्याङ्क टेबललाई चाहिँ स्किमा भन्छ, प्लान। डिपार्टमेन्ट, दिस इज जस्ट ए प्लान और स्किमा। तर यो स्किमा भित्र नआए इन्सर्ट दिस भ्यालु। अब म चाहिँ यसमा भ्यालु राख्छु, दिस इज कल्ड इन्स्ट्यान्सेस। भनेको यो भ्यालु भनेको के हुन्छ, स्किमा इज द फिक्स। सुरुमा एकचोटि डिजाइन गरिन्छ, त्यो चाहिँ फिक्स हुन्छ। तर इन्स्ट्यान्सेस भनेको भ्यालु, त्यो भ्यालु भनेको आज यो स्टुडेन्ट छ, यो स्टुडेन्ट इनकेस छैन या भयो भने यो स्टुडेन्टको इन्फर्मेसन हुँदैन, अर्को स्टुडेन्ट आउँछ। सो इन्स्ट्यान्सेस के हुन्छ त, चेन्ज भइरहेको छ। द्याट इज कल्ड स्किमा एन्ड इन्स्ट्यान्सेस। त्यही कुरा गर्यो सर। सर जस्तो स्किमा भित्र यो प्राइमरी की सेकेन्डरी कीहरू भन्ने हुन्छ नि सर, यो हो। त्यो फरेन कीहरू भन्ने हुन्छ नि सर। हो तिनीहरू भने चाहिँ सर त्यो फरेन की भनेको त्यस्तोहरू चाहिँ के हो सर त्यो एक्चुअली? अब वास्तवमा हुन त अहिले त्यो के हो त, अब डाटाबेस जुन हामीले पढ्छौँ नि, अहिले त सिम्पली तपाईँले के भनिदिए, यो स्टुडेन्टको टेबल हो, यो डिपार्टमेन्टको टेबल हो। तर त्यो स्किमा डिजाइन गर्नलाई सर्टेन मेथडहरू छ हैन, नर्मलाइजेसनदेखि लिएर डाटा मोडेल्सहरू युज गर्ने। अब त्यो चाहिँ एउटा मोडेल युज गरेर पहिला स्किमा डिजाइन गरिन्छ। अब तपाईँ क्वेसन्स के थियो भने प्राइमरी की, फरेन की के हो भन्न खोजेको, जति हामीले कन्स्ट्रेन्टहरूको अब कुरा गर्यो नि माथि, मेन्टेन द कन्स्ट्रेन्ट भन्न खोजेको। प्राइमरी की भनेको के हो त, कुनै टेबलमा एकजनाको इन्फर्मेसन राखिसक्यो, सर्टेन एकजनाको, त्यही रोल नम्बरको इन्फर्मेसन फेरि राख्न खोज्यो भने रिपिट राख्न दिँदैन। मिन्स युनिक भ्यालु के, मेरो रोल नम्बर 1 थियो, 1 को रोल नम्बरको सबै इन्फर्मेसन राखेँ, फेरि मैले रोल नम्बर 1 राख्न खोजेँ भने उसले एलाउ गर्न दिँदैन। यो इन्फर्मेसन अलरेडी छ भन्यो, द्याट इज, त्यो कसले कन्ट्रोल गर्छ त, द्याट इज द प्राइमरी कीले कन्ट्रोल गर्छ हैन। त्यसको एउटा आइडेन्टिटी हो। जस्तो अहिले तपाईँको नाउँबाट म चिन्छु, तर रियली डाटाबेसमा जब राखिसकेपछि त्यो स्टुडेन्टलाई चिन्ने भनेको उसको रोल नम्बरबाट हो, त्यो युनिक हुन्छ। द्याट इज द प्राइमरी की। अब अर्को कुरा चाहिँ फरेन कीको कुरा निकाल्नु भयो। व्हाट इज फरेन की भनेको के हुन्छ, एउटा टेबलमा चाहिँ हामीले यो टेबलमा चाहिँ स्टुडेन्ट मेन्टेन गर्यौं, यो टेबलमा चाहिँ डिपार्टमेन्ट कतिवटा छ सबै डिपार्टमेन्ट मेन्टेन गर्यो। अब मलाई क्वेसन्स के हुन सक्छ त, यसमा भएको कुनै स्टुडेन्ट कुन डिपार्टमेन्टको हो भन्ने कुरा मैले कसरी थाहा पाउने त? कुनै न कुनै यसको र यसको बीचको चाहिँ रिलेसन छ है। त्यो रिलेसनशिप क्रिएट गर्नलाई चाहिँ फरेन की युज हुन्छ। त्यो पछि तपाईले डाटाबेसमा चाहिँ डिटेलमा पढ्नुहुन्छ। अहिले मैले जस्ट अलिकति ब्याकग्राउन्ड भनिदिएँ। व्हाई प्राइमरी की किन राखिन्छ, व्हाई फरेन की किन राखिन्छ भनेको दुईटा टेबल बीचको रिलेसनशिप क्रिएट गर्नलाई चाहिँ प्राइमरी की र फरेन की राखिन्छ। इज इट क्लियर? अलिकति त केही न केही थाहा भयो होला। हजुर सर, भयो सर। So you know the schema, you know the instances.
अब व्हाट इज डाटा मोडेल्स अहिले मैले भन्दै गरेकोमा पनि एउटा के क्लियर गरेँ भने यो स्किमा डिजाइन गर्नलाई वी युज डिफरेन्ट डाटा मोडेल्स हामीले चाहिँ त्यो डाटाबेसमा पढ्छौँ है त्यसका यसको डेफिनिसन हेर्नुभयो भने डाटा मोडेलको डेफिनिसन एकचोटि हेर्नुस् त के भन्छ डाटा मोडेल कन्सिस्ट अफ कम्पोनेन्ट्स डिस्क्राइबिङ डाटा रिलेसनशिप एमोङ देम एन्ड द सिमेन्टिक्स अफ डाटा एन्ड द कन्स्टेन्ट द्याट द डाटा जुन त्यो टेबल डिजाइन गर्नलाई कस्तो खाले डाटा राख्ने डिफरेन्ट टेबलको बीचमा कस्तो रिलेसनशिप छ हैन त्यसको सिमेन्टिक्सहरू अनि कन्स्टेन्टहरू कस्तो कस्तो चाहिँ कन्स्टेन्ट राख्ने त भन्ने कुरा चाहिँ यो डिफाइन गर्नलाई चाहिँ हामीले के युज गर्छौं त डाटा मोडेल्स युज गर्छौं सो डाटा मोडेल्स इज एक्चुअली इज द टुल्स हैन एउटा टुल्स हो जुन चाहिँ यो कुराहरू चाहिँ डिफाइन गर्छ त्यसले के डिफाइन गर्छ त डाटा डिफाइन गर्छ रिलेसनशिप डिफाइन गर्छ सिमेन्टिक्स डिफाइन गर्छ कन्स्टेन्ट डिफाइन गर्छ अब यसको डिटेल चाहिँ अहिले चाहिँ अलिकति नगरौँ त्यति मात्र डाटा मोडेल अहिले सिम्पली के बुझ्नुस् भने डाटा मोडेल एउटा टुल्स हो जुन चाहिँ चारवटा कुरा डिफाइन गर्छ उले चाहिँ एक्सप्लेन गर्छ एउटा डाटा अनि त्यो डाटाबेसको रिलेसनशिप सिमेन्टिक्स एन्ड कन्स्टेन्ट है अब डाटा मोडेल चाहिँ कति किसिमको हुन्छ भन्न खोजेको तीन किसिमको एउटा चाहिँ हाई लेभल जसलाई चाहिँ कन्सेप्चुअल डाटा मोडेल पनि भन्छ अर्को चाहिँ रिप्रेजेन्टेसन इम्प्लिमेन्टेसन डाटा मोडेल पनि भन्छ अर्को चाहिँ लो लेभल फिजिकल डाटा मोडेल पनि भन्छ है कन्सेप्चुअल मोडेल फिजिकल मोडेल इम्प्लिमेन्टेसन मोडेल यो चाहिँ यो अनिताको बुकमा चाहिँ यो डाटा मोडेललाई चाहिँ यसरी डिफाइन गरेको छ है अदरवाइज अरु बुकमा चाहिँ हेर्यो भने डाटा मोडेल चाहिँ यो हो खास मेनली डाइरेक्ट के भन्छ त इन्टिटी रिलेसनशिप हिरार्चिकल रिलेशनल नेटवर्क अब्जेक्ट ओरिएन्टेड सो दिज आर द मोडेल अब यो मोडेल जुन माथि चाहिँ तीनवटा जुन भन्यो नि हाई लेभल इम्प्लिमेन्टेसन लो लेभल अब यसलाई चाहिँ यसरी डिभाइड गरेको छ हाई लेभलमा के आउँछ त इन्टिटी रिलेसनशिप मोडेल भनेको हाई लेभल मोडेलमा आउँछ कन्सेप्चुअल मोडेल इम्प्लिमेन्टेसन मोडेलमा के आउँछ त हिरार्चिकल रिलेशनल नेटवर्क अब्जेक्ट ओरिएन्टेड लो लेभलमा के आउँछ त फिजिकल डाटा मोडेल जुन चाहिँ हार्ड डिस्कमा चाहिँ कसरी राखिन्छ त सिक्वेन्शियल फाइल डाइरेक्ट फाइल्स जुन भनौं सेक्टर ट्र्याकहरुमा चाहिँ रियली त्यसलाई कसरी राखिन्छ दैट कम्स अन्डर लो लेभल या फिजिकल डाटा मोडेल है सो पहिला डाटा मोडेल भनेको के हो अनि डाटा मोडेल चाहिँ कति क्याटेगोरीमा हुन्छ र तीनवटा क्याटेगोरी चाहिँ मेन यो तीनवटा क्याटेगोरी हो यो तीनवटा क्याटेगोरीमा चाहिँ टोटल भनौं न 4 5 यसलाई 6 एउटा मात्रै लियौ मीन्स 6 डिफरेन्ट टाइप अफ मोडेल्स हुन्छ त्यो 6 डिफरेन्ट टाइप चाहिँ कुन क्याटेगोरीमा पर्छ त इन्टिटी रिलेसनशिप चाहिँ हाई लेभलमा कन्सेप्चुअल डाटा मोडेलमा अनि इम्प्लिमेन्टेसन मोडेलमा चाहिँ यो चारवटा अनि फिजिकल मोडेल चाहिँ एउटा छुट्टै हो है सो दिस इज कल्ड डाटा मोडेल्स अब स्कीमा एन्ड इन्स्टान्सेसको चाहिँ मैले कुरा गरिसके तपाईहरु चुप लागेर बस्नुहुन्छ कसैले के सोध्नु छैन ठीक छ कति जना 14 जना ठीक छ ठीक छ सर भइराछ सर ठीक छ है ओके अब डाटाबेस सिस्टमको कुरा गर्यो है अब डाटाबेस सिस्टममा चाहिँ के आयो त पहिले डाटा अहिलेसम्म हामीले अलिकति सुरुमा चाहिँ डाटाबेस मात्रै कुरा गर्यो जब सिस्टमको कुरा आइसकेपछि यसमा अरु कुरा इन्भल्भ हुन जान्छ हैन सिस्टम भनेबित्तिकै त्यो डाटाबेसले होल काम गर्ने डाटाबेस सिस्टम इन्टिग्रेट द कलेक्सन स्टोरेज डिसेमिनेसन अफ डाटा रिक्वायर्ड फर द डिफरेन्ट अपरेसन अफ एन अर्गनाइजेसन अन्डर ए सिंगल एडमिनिस्ट्रेसन
भने खोजेको वास्तवमा डाटाबेस सिस्टममा चाहिँ यसमा चाहिँ के डाटादेखि लिएर सफ्टवेयरदेखि लिएर युजरहरूदेखि लिएर सबै कुरा इन्क्लुड, जसमा इनपुट पनि होस्, प्रोसेस पनि होस् र आउटपुट पनि होस्, त्यसलाई नै सिस्टम भनिन्छ हैन। त्यसकारण डाटाबेस सिस्टम भनेको जुन हामीले डाटा राख्यौं त्यो डाटालाई चाहिँ इनपुट गर्ने कुनै न कुनै चाहिँ टेक्नोलोजी हुनु पर्यो, त्यसपछि त्यसलाई प्रोसेस गरेर हामीलाई चाहिँ रिजल्ट पनि दिन सक्ने हुनु पर्यो। त्यो होल एक्चुअलीलाई चाहिँ डाटाबेस सिस्टम भन्छ। यो चाहिँ पढेपछि अब जस्तो डाटाबेस सिस्टम भनेको मैले डिफ्रेन्ट टाइपको पेरोलहरू, सेल्स रिपोर्टहरू, डिफ्रेन्ट टाइप अफ डाटाबेस सिस्टम हुन्छ हैन। एयरलाइन्स बुकिङ सिस्टम, सो देयर आर डिफ्रेन्ट टाइप अफ डाटाबेस सिस्टमको कुरा गर्यो। अनि कम्पोनेन्ट्स अफ डाटाबेस सिस्टममा जुन सोध्ने बित्तिकै तपाईहरुले भनिसक्नुभयो हैन। कम्पोनेन्ट्समा के हुन सक्छ त? युजर्स युजर पनि कति किसिमको भयो त? एउटा एप्लिकेसन प्रोग्रामर जसले चाहिँ भनौं न त्यो होल सफ्टवेयर डिजाइन या एप्लिकेसन डिजाइन गर्ने, दैट इज द प्रोग्रामरहरू। त्यसपछि त्यो एप्लिकेसनलाई युज गर्ने युजर्सहरू। अनि डाटा एडमिनिस्ट्रेटर भनेको यो एप्लिकेसन प्रोग्रामरले बनाइदिएकोले चाहिँ डाटा एडमिनिस्ट्रेटरले चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ। सो देयर आर युजर्स पनि, देयर आर 3 टाइप्स अफ युजर्स हुन्छ। एउटा चाहिँ एप्लिकेसन बनाउने, अर्को त्यो एप्लिकेसनलाई युज गर्ने, एडमिनिस्ट्रेटर भनेको यो एप्लिकेसनलाई चाहिँ डे टु डे मेन्टेन गर्ने, कुन युजरलाई के राइट्स दिने, कसरी ब्याकअप गर्ने, कसरी रिस्टोर गर्ने, यसको आफ्नै एउटा रोल्स हुन्छ। सो युजर्स आर अफ 3 टाइप्स। अफ कोर्स हार्डवेयर चाहियो, कम्प्युटर चाहियो, देन इज द सफ्टवेयर। सफ्टवेयरमा के हुन सक्छ त? एउटा चाहिँ डिबिएमएस, जुन अब एसक्यूएलहरू, माई एसक्यूएलहरू जे कुरा गर्नुहुन्छ, ओराकलहरू, दैट्स द डाटाबेस सिस्टम चाहियो। एप्लिकेसन सफ्टवेयर, युजर इन्टरफेस। अब हुन त एउटा चाहिँ यो फ्यासिलिटी दिइसकेपछि यसबाट चाहिँ हामीले एप्लिकेसन प्रोग्राम बनाउँछौं अनि युजरलाई इनपुट गर्ने फर्म्सहरू बनाउँछौं। यसलाई चाहिँ छुट्याइदियो, 3वटा अलग पार्ट चाहिँ है। अनि अफ कोर्स इज द डाटा। सुरुमा चाहिँ कुन डाटामा चाहिँ हामी अपरेट गर्छौं, कुन डाटा राख्छौं हैन। सो कम्पोनेन्ट्समा चाहिँ 4वटा कम्पोनेन्ट्स छ, युजर, हार्डवेयर, सफ्टवेयर, डाटा। युजर्सलाई फर्दर क्याटेगोराइज इन 3, हार्डवेयर इज रियली हार्डवेयर। सफ्टवेयरलाई चाहिँ फर्दर क्याटेगोराइज उले 3 गर्यो। एउटा चाहिँ युजर इन्टरफेस, जसलाई चाहिँ फ्रन्ट एन्ड, ब्याक एन्ड जुन कुरा गर्छ नि, त्यो खास भन्न खोजेको। यो चाहिँ मेन डाटाबेस सिस्टम हो। यसमा भएको फ्यासिलिटी लिएर यो दुईटा चाहिँ डिजाइन गरिन्छ, एप्लिकेसन सफ्टवेयर डिजाइन गरिन्छ या युजर इन्टरफेस डिजाइन गरिन्छ। सो दैट इज द कम्पोनेन्ट्स अफ डाटाबेस सिस्टम। अब अहिलेसम्म डाटाबेस म्यानेजमेन्ट भनेको रियली यति मात्र के बुझ्नुस्, डाटाबेस म्यानेजमेन्ट यो सिस्टम भने बित्तिकै दुईटा कुरा जोडियो। एउटा चाहिँ डाटाबेस जोडियो प्लस त्योसँग सेट अफ प्रोग्राम्स जुन हुन्छ, दुईटै मिलाएर दैट बिकम्स ए डाटाबेस म्यानेजमेन्ट सिस्टम। कमर्सियल डाटाबेस म्यानेजमेन्ट सिस्टमहरू के छ भनेको एउटा अलिकति एक्जाम्पल यहाँ दिएको छु। यो भन्नुहुन्छ अब अलिकति आर्किटेक्चरको कुरा गरेको थियो है। कम्प्युटर आर्किटेक्चर भनेको के हो? यही मैले 3वटा कुरा गर्दै थिएँ। कम्प्युटर आर्किटेक्चरमा चाहिँ 3वटा लेभल हुन्छ रे। यो चाहिँ कम्प्युटर आर्किटेक्चर मैले एक्सप्लेन गर्दाखेरि आई थिंक दिस डायग्राम इज बेटर। पहिले के हुन्छ, हामी कुनै पनि डाटाहरू चाहिँ के हुन्छ, एउटा चाहिँ फिजिकल स्किमा भनेको हार्ड डिस्क सेक्टरहरूमा चाहिँ कसरी राख्ने त, सेक्टर ट्र्याक यिनीहरूमा चाहिँ यो फिजिकल डाटालाई चाहिँ कसरी राख्ने, यसको डाटाबेस चाहिँ छुट्टै एउटा कोर्स हुन्छ। तर हामीले कन्सेप्चुअल स्किमा भनेको जुन टेबलहरू डिजाइन गरे नि, तपाईले स्टुडेन्टको टेबल देखाए, डिपार्टमेन्टको टेबल देखाए। सो देयर आर मेनी टेबल्स हुन्छ र त्यो मेनी दैट इज कल्ड कन्सेप्चुअल स्किमा भन्छ या कन्सेप्चुअल डिजाइन भन्छ। त्यसपछि युजरले चाहिँ यसमा राखेको इन्फर्मेसनलाई चाहिँ डिफ्रेन्ट युजरले चाहिँ डिफ्रेन्ट किसिमको चाहिँ हेर्छ
उसले चाहिँ एक्सट्र्याक्ट गर्ने इन्फर्मेसन फरक फरक हुन सक्छ द्याट इज कल्ड भ्यू है सो आर्किटेक्चरलाई चाहिँ कम्प्युटर आर्किटेक्चर या डाटाबेस सिस्टम आर्किटेक्चर भनौँ यो एनसी और स्पार्क आर्किटेक्चर डिभाइडेड इन्टु 3 लेभल्स फिजिकल कन्सेप्चुअल एक्सटर्नल या भ्यू पनि भनिन्छ त्यही माथि यहाँ भनेको छ कम्प्युटर database system architecture according to the NC and Spark architecture it is divided in 3 levels internal conceptual अनि view internal भन्ने के बुझ्नुस् त त्यो डाटालाई चाहिँ रियल हार्ड डिस्कमा या फिजिकल चाहिँ डिभाइसमा चाहिँ कसरी राखिन्छ त जसले गर्दा चाहिँ इजी रिट्रिभ गर्न सकोस् या सर्च गर्न सकोस् त्यसको आफ्नै टेक्नोलोजी छ है दैट इज कॉल्ड फिजिकल लेभल तर हामीले यो फिजिकललाई विचारै नगरिकन हामीले के गर्छौं त यो कन्सेप्चुअल डिजाइन गर्छौं मिन्स डिफरेंट टेबलहरु यो कन्सेप्चुअल डिजाइन केबाट गर्छ त डाटा मोडेल युज गरेर जुन माथि हामीले चाहिँ डिफरेंट टाइप्स अफ डाटा मोडेल हेर्यौं इन्टिटी रिलेशनशिप हियरार्किकल अब्जेक्ट ओरिएन्टेड नेटवर्क सो त्यो डाटा मोडेल युज गरेर कन्सेप्चुअल लेभल डिजाइन गरिन्छ है अनि भ्यू लेभल भनेको के हो त त्यहाँ राखिसकेको डाटालाई युजरले चाहिँ डिफरेंट भ्यूहरु गर्छ एउटै डाटाबाट पनि डिफरेंट भ्यू हुन सक्छ कुनै युजरलाई चाहिँ कुन युजर कुन डिपार्टमेन्टमा इनरोल भएको छ त्यति मात्र चाहियो युजर स्टुडेन्टको नेम डिपार्टमेन्ट नेम कुनै बेला चाहिँ यो डिपार्टमेन्टमा चाहिँ कति जना स्टुडेन्ट छ मिस डिफरेंट भ्यूहरु चाहिन्छ सो आर्किटेक्चर चाहिँ डाटाबेस आर्किटेक्चरले चाहिँ 3 लेभलमा डिफाइन गरेको छ र यो छुट्टै कोर्स हो वास्तवमा फिजिकल लेभलको डाटाबेसमा छुट्टै कोर्स यो कन्सेप्चुअल डिजाइन गर्ने छुट्टै टेक्निक्सहरु यो होल एउटा कोर्स अनि एसक्यूएल भनेको क्वेरी डिजाइन गर्ने यसलाई भन्छ एसक्यूएल डिजाइन गर्ने त्यो एउटा छुट्टै कोर्स हो र तीनटै इन्डिपेन्डेन्ट हुन्छ त्यसकारण हामीले चाहिँ डाटा इन्डिपेन्डेन्ट को कुरा गरेका थियौ यो अलिकति बुझाउनलाई गाह्रो हुन्छ आई डोन्ट नो तपाईले कति बुझ्नुभयो इज इट क्लियर केही कुरा यसमा सोध्नु छ चौध जना त 14 जना सर अब एकचोटी यो हेरेपछि अझ बढी क्लियर हुन्छ नि एक्ज्याक्टली त्यो हेर्नै पर्छ म अलिकति ब्याकग्राउन्ड मात्रै बनाएको तपाईले यो पहिला नोट पढ्ने नोट पढिसकेपछि अनि बुक पनि पढ्ने अनि कहिलेकाहीँ आजकल कम्प्युटर बेस यसो गुगलमा पनि सर्च गर्ने मोर त्यो त पढ्नै पर्छ ओके अब चाहिँ अलिकति अगाडि बढौं सो डाटाबेस सिस्टम आर्किटेक्चर्समा चाहिँ भन्यो भने व्हाट आर द डिफरेंट लेभल्स अफ डाटाबेस सिस्टम आर्किटेक्चर फिजिकल कन्सेप्चुअल भ्यू त्यसलाई अर्कोमा चाहिँ इन्टर्नल र एक्सटर्नल पनि भन्छ एन्ड कन्सेप्चुअल चाहिँ एउटा हो डायग्राम चाहिँ दिस इज द डायग्राम अब डाटाबेस एप्लिकेसन चाहिँ यो बुकमा चाहिँ तपाईको चाहिँ एनिता भन्ने बुकमा चाहिँ के भनेको छ त वास्तवमा यो चाहिँ अलिकति सानोदेखि ठुलोमा क्याटेगोराइज गर्दै गयो कि यो डाटाबेस एप्लिकेसन भनेको एउटा पर्सनल डाटाबेस पनि हुन्छ इन्डिभिजुअलले आफ्नो इन्फर्मेसन मेन्टेन गर्नलाई जस्तो टेलिफोन डाइरेक्टरी मेन्टेन गर्नलाई सानो भयो भने दैट्स द पर्सनल डाटाबेस वर्क ग्रुप डाटाबेस भनेको सर्टेन टिमहरु कुनै काम गर्नलाई 3-4 जनाको टिम छ त्यो 3-4 जना टिमलाई चाहिँ या 20-25 जनाको टिम छ त्यसलाई चाहिँ कुनै यस्तो डाटाबेस मेन्टेन गर्नु पर्यो कुनै पर्पसको लागि दैट इज द वर्क ग्रुप डाटाबेस भन्छ डिपार्टमेन्टल भनेको अलिकति अर्गनाइजेसनको डिपार्टमेन्ट जस्तो अकाउन्ट डिपार्टमेन्टमा एउटा पर्सनल डिपार्टमेन्टमा एउटा यसरी चाहिँ डिफरेंट फंक्शनल युनिट अनुसार जुन डाटाबेस डिजाइन गरिन्छ दैट इज कल्ड डिपार्टमेन्टल डाटाबेस त्यसपछि इन्टरप्राइज भनेको अहिले कन्सेप्ट के आयो त पहिला चाहिँ के हुन्थ्यो त अहिले पनि धेरै अर्गनाइजेसनमा छैन कस्तो मतलब हर जतिवटा डिपार्टमेन्ट छ त्यसको छुट्टै छुट्टै डाटाबेस बनाउँथ्यो
तर अहिले चाहिँ सबै डिपार्टमेन्टलाई मिट हुने खाले एउटा चाहिँ इन्टरप्राइज डाटाबेस बनाउँछ। यसरी चाहिँ डाटाबेस एप्लिकेसनलाई चाहिँ पर्पस अनुसार पनि क्याटेगोराइज गरेको छ। पर्सनल डाटाबेस, वर्क ग्रुप डाटाबेस, डिपार्टमेन्टल डाटाबेस, इन्टरप्राइज डाटाबेस। आजले यति गरौँ कि क्या हो? यो चाहिँ मलाई लाग्छ यो पनि पढ्नु भयो भने अब यो 3वटा टर्मिनोलोजी मात्रै हो। अहिले खास डाटा वेयर हाउसिङ भने के हो, डाटा माइनिङ भनेको के हो, बिग डाटा भने के हो। सिम्पली म भनिदिन्छु है। डाटा वेयर हाउस भनेको जसरी हामीले चाहिँ वेयर हाउस भनेको कुनै पनि म्यानुफ्याक्चरर कम्पनीहरूले आफ्नो सामान स्टोर गर्नलाई जुन वेयर हाउस बनाउँछ, त्यस्तै हरेक अर्गनाइजेसनले आफ्नो डाटा चाहिँ स्टोर गर्नलाई चाहिँ डाटा वेयर हाउस भन्छ, जहाँ चाहिँ डिफ्रेन्ट किसिमको डाटा वेयर हाउस चाहिँ डाटाहरू राख्छ अनि त्यो डाटाहरू आफूले चाहिएको बेलामा चाहिँ त्यहाँबाट एक्सट्र्याक्ट गर्छ। त्यो कन्सेप्ट आयो डाटा वेयर हाउसिङ। डाटा माइनिङ भनेको के हो? एक्सट्र्याक्ट गर्ने, त्यहाँबाट भएको डाटाहरूलाई चाहिँ माइनिङ। बिग डाटा भनेको अहिले कन्सेप्ट चाहिँ देयर आर डिफ्रेन्ट टाइप्स अफ डाटा, त्यो कसरी मेन्टेन गरिन्छ तपाईले यसबाट पढ्नुभयो भने आई थिङ्क विल बी क्लियर। बिग डाटा यो फेरि यो सिम्पल डिफिनिसन हो। बिग डाटाको यो डिफिनिसन 3वटा चाहिँ भी भनेको भोल्युम, भेलोसिटी, भेराइटी। 3V + 2V बनाएको छ। भोल्युम भनेको एकदम लार्ज साइज अफ डाटा। आजकल जस्तो हामी फेसबुकमा काम गर्छौँ, भनौँ न कति मान्छे चाहिँ मिलियन मान्छे काम गर्छ अनि एकदम एभ्री सेकेन्ड चाहिँ डाटाहरू चाहिँ कतै न कतै त स्टोर हुन्छ नि, एकदम लार्ज भोल्युम अफ डाटा। त्यसले कसरी मेन्टेन गर्ने? बिग डाटा। अनि भेलोसिटी भनेको एकदम लार्ज स्पिडमा चाहिँ, किनभने थुप्रो मान्छेहरू कन्टिन्युअसली काम गरिरहेको हुन्छ। अनि भेराइटी अफ डाटा, कुनै टेक्स्ट हुन्छ, कुनै भिडियो हुन्छ, कुनै भोइस हुन्छ। सो यस्तो बिग डाटालाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने टेक्नोलोजीहरू अहिले आएको छ। सिम्पल पहिले सानो डाटाबेस भयो, डाटाबेस सिस्टम। अब चाहिँ बिग डाटाबेसको कन्सेप्ट आयो, कसरी हामीले मेन्टेन गरिन्छ टेक्नोलोजीहरू। सो आई थिङ्क यति यो एकचोटि यो सिम्पल तपाईँहरूले यति डिटेलमा पनि चाहिँदैन, खालि सबैको डिफिनिसन पढ्नुभयो हुन्छ है। डाटा वेयर हाउसिङ, डाटा माइनिङ, डाटा वेयर हाउस यसमा छैन क्या? सन्त हुनु पर्ने। ए यो डोन्ट्समा चाहिँ त्यो छैन है। डाटा वेयर हाउस, डाटा माइनिङ एकचोटि तपाईँहरूले आफै पढ्नुहोस्, भएन भने एकचोटि अर्को क्लासमा डिस्कस गरौँला है त। हुन्छ? अब के गर्ने? मैले यो नोट्स त राखिदिएको छु हैन। अब मैले केही कुनै टपिक्स लिनुपर्छ या के गर्नुपर्छ भन्नुहोस्, नभए त खासै मैले यो अहिले पढाएको तपाईँ ग्रुप सी को यसमा फाइल्समा जानुभयो भने फन्डामेन्टल अफ डाटाबेस राखिसकेको छु, कम्प्युटर सेक्युरिटी हिजो पढाएको राखिसकेको छु। अब मलाई चाहिँ अर्को के, तपाईहरुको एउटा चाहिँ मलाई मार्क्स चाहिँ दिनुपर्छ हैन। म एकचोटि क्वेशनर बनाउँछु, तपाईहरु के क्याम्पसमा आएर जाँच दिन मिल्छ? सबैजना काठमाडौँमा हो कि बाहिरै हो? बोल्दैन कोही पनि। एटेन्डेन्स लिए है म एकैछिन। सर आधी स्टुडेन्ट मात्र छन् होला सर, बाहिर त काठमाडौँ भ्याली भित्र भने सरै गइसक्नु भएछ। सरले के बोल्नै नमिलेर बाहिर